अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसै गरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट साथै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा राष्ट्रिय युवा परिषदको आयोजनामा नमुना युवा संसदको अभ्यास सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्बन्धी एक रेडियो सामग्री प्रस्तुत गर्दैछौ। कार्यक्रम सुन्दै रहनुहोला। युवाहरूलाई आर्थिक सामाजिक मात्र होइन, राजनीतिक चेतना पनि आवश्यक छ। देशका कर्णधार युवा पुस्तामा राजनीतिक प्रणाली र प्रक्रियाका बारेमा व्यावहारिक ज्ञान दिने अभिप्रायले सञ्चालन भएको राष्ट्रिय युवा परिषदको आयोजनामा नमुना युवा संसदको प्रशिक्षण सम्बन्धी 9 दिने कार्यक्रम सम्पन्न भयो। सोही कार्यक्रमको एक रेडियो सामग्री अबको पालामा प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सरोजराज सुवेदी। रोस्टममा सभामुख आफ्नो भूमिकामा थिए। मर्यादा पालक लस्करै उभिएका थिए। सत्ता पक्ष र प्रतिपक्ष कुर्सी हार मिलाएर छुट्याइएको थियो। प्रधानमन्त्री, उपप्रधानमन्त्री, संसदीय दलका नेता, विपक्षी दलका नेता लगायतको उपस्थिति थियो। देशभरबाट सांसदहरूको सहभागिता थियो। सबैजना गम्भीर विषयको छलफलमा व्यस्त थिए। स्वास्थ्य, शिक्षा, रोजगारी, विकास निर्माण लगायतका सबै विषयमा प्रश्न उठ्यो। जिम्मेवार मन्त्रीहरूले प्रश्नको जवाफ पनि दिए। झट्ट हेर्दा वास्तविक संसद बैठकको चाहिँ आभास हुने यो कार्यक्रम राष्ट्रिय युवा परिषदको आयोजनामा नमुना युवा सांसदको अभ्यास सम्बन्धी प्रशिक्षण कार्यक्रम थियो। हामीले टेलिभिजनमा हेरेको थियौं, रेडियोमा सुनेको थियौं। सर्वोच्च पद हो रे हलको, सदनको एकदम सम्मानित हुन्छ। त्यो वास्तवमा अनुभूति गर्न पाइयो र भनेको जति लेखेर नै दिएको हुन्छन्, पढ्नै पर्छन्, तथापि पनि त्यो लेखेरमा हुँदो रहेनछ। त्यहाँ पनि स्वविवेकका कुराहरू हुन्छन्, प्रस्तुति नयाँ आइदिन्छन्, त्यसलाई ह्यान्डलिङ गर्नुपर्ने, होल हलमा का गतिविधिहरूलाई नियन्त्रणमा लिनुपर्ने, यस्ता कुराका चुनौतीहरू आए र मैले सम्पन्न पनि गरे। त्यो देशको मूल राजनीतिक प्रभावीकरण भनिसकेपछि त्यसले सामाजिक आर्थिक हरेक पक्षलाई, किनभने राजनीतिको उपज नै हरेक पक्षमा प्रभाव पर्छ। राजनीतिकले नीति बनाउँछ, नीति भनेपछि सामाजिक आर्थिक सबैमा पर्छ र यो सबैको लागि हो, मात्र राजनीतिको लागि होइन। यो पार्टीकै कार्यकर्ता उत्पादन होइन, समग्रमा एउटा प्रशिक्षित र दक्ष युवा हरेक क्षेत्रमा बनाउने यो एउटा अभ्यास हो। राष्ट्रिय युवा परिषद नेपाल सरकारको युवा खेलकुद मन्त्रालय अन्तर्गतको प्रदेश स्तरमा प्रशिक्षणका अभ्यासका कुराहरू छन्। हरेक जिल्लाका एउटा दुईटा पालिकाहरूमा छन्, त्यो हामीलाई प्रशिक्षित गर्नुपर्ने छ। आदरणीय कार्यकारी उपाध्यक्ष श्री माधव ढुङ्गेलले यो प्रत्येक स्कुल र कलेज र विद्यालयहरूमा पनि भलन्टियर रूपमा यो अभ्यासहरू गर्नुपर्छन्। त्यो विद्यार्थीहरूलाई पनि उनीहरूको सेक्टरमा के चाहिएको हो त्यस्तै किसिमका नीति र कार्यक्रमहरू भलन्टियर रूपमा पनि लैजाने भनेर प्रशिक्षकहरूको दायित्व हुनेछ। त्यहाँ पनि यो हरेक सेक्टरमा, जस्तै एकछिन मानव न उद्योगमै म्यानेजरका कुराहरू भयो या अन्य कामदारका कुराहरू भने त्यही नै विषयवस्तु डिजाइनिङ गरेर त्यसलाई काममा खटाउनु भन्दा अगाडि पूर्ण अभ्यस्त गराइदिन सक्ने हरेक क्षेत्रमा यसको अवसरहरू छन्। मैले सबभन्दा पहिला आफ्नो नगरपालिकामा जुन युवा नीति युथ भिजन 2020 को छ, जो प्रत्येक वडा कार्यालय मार्फत, नगरपालिका मार्फत सूचना जारी गरेर युवालाई आबद्धताको सदस्यता लिने, युवा वडा क्लब, त्यसपछि नगरपालिका स्तरका कुराहरूमा म पहल गर्छु। यति मात्र होइन, मेरो पालिका हुँदै जिल्ला र प्रदेशलाई विशेष गरेर म प्रदेश नम्बर 2 को प्रतिनिधित्वको नाताले कम्तीमा आफ्नो प्रदेशमा युवाका हरेक एक्टिभिटिजहरू कम्तीमा यो ल्याप्स नजाओस् भने यो ट्रेनिङको उपलब्धिको मार्फत त्यसलाई प्रयोग गर्ने र सफल बनाउने अभियानमा छु। यस्तो कार्यक्रम सुनिरहने तमाम युवाहरूको लागि केही सन्देश छ? युवा साथीहरू, अहिले पनि निराश हुने अवस्था छैन। हाम्रो देशभित्र पनि थुप्रै अपर्च्युनिटीहरू छ, त्यसको खोजी गर्नुपर्ने बेला तपाईँलाई छ। संसारका सुविधाहरू पनि थुप्रै छन्, त्यसमा हेर्नु र गतिविधिमा यहाँ यो यस्तै होइन, यसले एउटा सानो एक्टिभिटिजले पनि तपाईँको जीवन ठूलो परिवर्तन हुन सक्छ। यस्तो किसिमका गतिविधिहरू रचनात्मक कार्यमा, व्यावहारिक अभ्यासमा संलग्न हुन म आह्वान गर्दछु। देखिने र पढिने विषयभन्दा आफैले भोग्दाको अनुभव बताउँदै थिए भक्तपुर जिल्लाको नगरकोटमा सम्पन्न भएको 9 दिने यो कार्यक्रममा संघीय सभामुखको भूमिका निर्वाह गरेका रौतहटका धर्मेन्द्र प्रसाद सिंह। उनी जस्तै देशभरबाट छानिएका सहभागी युवाहरूको बुझाइ खासै फरक थिएन। नमुना नै सही,
प्रधानमन्त्री चुनिन कम्ता सकस भएन लमजुङका विवश बुढाथोकीलाई। सर्वप्रथम त हामीले सहभागी मध्येबाट 60% सत्तापक्ष 40% प्रतिपक्ष गरेर हामी विभाजन गर्यौं, ग्रुप विभाजन गर्यौं। प्रतिपक्ष चयन गरिसकेपछि हामीले चाहिँ संसदीय दलको बैठक आह्वान भयो। संसदीय दलको नेता चयनको निम्ति संसदीय दलको नेतामा मेरो पनि उम्मेदवारी रह्यो र अर्को साथी पनि हुनुहुन्थ्यो क्यान्डिडेट। हामी दुई बीच स्वस्थ प्रतिस्पर्धा भयो। लोकतान्त्रिक अभ्यासका मार्फत हामीले संसदीय दलका नेता चयन गर्यौं। संसदीय दलको नेता चयन भइसकेपछि प्रधानमन्त्रीको लागि बाटो खुल्ला भयो। विशेष गरी हामीले संसदीय दलको बैठक बसेर प्रमुख सचेतक त्यसपछि सभामुख हामीले चयन गर्यौं र सँगसँगै हामीले थप मन्त्रालयको लागि चाहिँ मन्त्रीहरूको पनि चयन गर्यौं। जस्तो कति गाह्रो भयो प्रधानमन्त्री बन्न? गाह्रो त अवश्य नै हुने नै भयो। समकक्षी प्रतिस्पर्धीहरू पनि साथी हुने भएपछि स्वाभाविक यसले चाहना राख्ने कुरा स्वाभाविक छ। भोलि त्यहाँ हामीले मानेको सांसदहरूको मत जित्नु पर्यो हैन, बहुमत ल्याउनु पर्यो, संसदीय दलको नेता चयन हुनु पर्यो। प्रक्रिया त गाह्रै छ। सम्मानित सभाको गरिमा अनुरूप आफूलाई प्राप्त पदीय जिम्मेवारी वहन गर्दा नमूना नै किन नहोस्, वास्तविकता नजिक नै हुन्छ। प्रदेशसभा सभामुख लगायत कार्यशाला अवधिभर विभिन्न भूमिका निर्वाह गरेकी कास्की पोखराकी रोजिना आचार्य छेत्रीले संसदीय अभ्यासको वास्तविकतासँगै पदीय भूमिका र प्रक्रियाका बारेमा जान्ने अवसर पाइन्। निकै नै एकदम त्यो हामीले बाहिरबाट झट्ट हेर्दाखेरि त खासै त्यति कम्प्लिकेटेड हुँदैन जस्तो लाग्छ हैन। तर हिजो म जब सभामुखको भूमिकामा थिएँ एकदमै सानो एकदमै त्यो टेक्निकल कुरामा धेरै ध्यान दिनुपर्ने रहेछ कि अब सानो शब्दहरूमा मात्रै हैन। अब त्यो संसदमा चाहिँ माननीयज्यूहरू चाहिँ हल्ला गरिदिनु भयो भने हल्ला नगरिदिनु अनुरोध गर्छु भन्न पनि नपाइने रहेछ। त्यो अनुरोध शब्द पनि प्रयोग गर्न नपाइने रहेछ, किन भन्दा सभामुख त त्यो सभाको सबैभन्दा ठूलो मान्छे हुनुहुन्छ। त्यही भएर त्यो सानो शब्दहरू अनि त्यसमा एकदमै धेरै ध्यान दिनुपर्ने रहेछ। एकदमै टेक्निकल चाहिँ हुँदो रहेछ जस्तो मलाई फिल भयो। त्यो सदनको गरिमालाई कायम राख्न हैन। अब सबै आफ्नो हिसाबले गर्दै गयो भने अब कसैको नेचर कस्तो हुन्छ, कसैको नेचर कस्तो हुन्छ, एउटा मर्यादित ढंगबाट त्यो सभालाई सञ्चालन गर्नको लागि चाहिँ एउटा पर्फेक्ट यो फ्रेम उसभित्र रहेर चाहिँ गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। हामी एउटा प्रशिक्षक बन्नको लागि आएको छौं। प्रशिक्षक प्रशिक्षण कार्यक्रम हो यो। अब हामीले यहाँबाट सिकेको यो सबै कुरा हामीले सिकिसकेपछि हामी एउटा प्रशिक्षकको रूपमा हामी स्थानीय तह अथवा चाहिँ प्रदेश तहमा चाहिँ हामी गएर यस्तै खालको ट्रेनिङ चाहिँ हामी त्यहाँका स्थानीय तहका युवाहरूलाई, प्रदेश तहका युवाहरूलाई हामी ठ्याक्कै यही खालको एउटा मोडालिटी अपनाएर चाहिँ उहाँहरूलाई त्यो नै ट्रेनिङ दिन्छौं। हरेक युवाहरू जब हाम्रो यो देशको संसदीय अभ्यासको बारेमा जानकार हुन्छन्, कानूनहरू कसरी बन्छ त, संविधान कसरी बन्छ, कसरी चाहिँ कार्यपालिकाले निर्णयहरू गर्छ भन्ने कुरामा अवेर हुन एकदमै इम्पोर्टेन्ट छ। यो अवेर भइसकेपछि बिस्तारै युवाहरू पनि अहिलेको तपाईको कन्डिसन हेर्ने हो भने मेजोरिटी युवामा चाहिँ एउटा राजनीतिप्रति वितृष्णा हैन, यो सांसदहरूले केही काम गर्दैनन्, यो गर्दैनन्, त्यो गर्दैनन् भन्ने खालको एउटा मिसकन्सेप्सन भन्दा पनि यो जुन एउटा अवस्था छ सायद त्यो चाहिँ बिस्तारै हटेर जान्छ। युवाहरू बिस्तारै यो राजनीतिमा पनि अलिकति इन्ट्रेस्ट दिएर आउँछन् र बिस्तारै देशको अवस्था सुध्रिँदै जान्छ जस्तो मलाई लाग्छ। त्यही भएर यो निकै महत्वपूर्ण छ। यस्तो कार्यक्रममै सुनेर बसिराख्ने युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? उहाँहरूलाई अब कस्तो भन्दा हामीले आएर यो संसदीय अभ्यासको बारेमा जानकारी लिनु, कार्यपालिकाले निर्णय कसरी लिन्छ, व्यवस्थापिकाले कसरी कानून बनाउँछ भन्ने कुरामा यो कुराको बारेमा सिक्नु भनेको तपाईँ डिरेक्टली गएर तपाईँ सांसद नै हुनको लागि सिक्ने हो अथवा तपाईँ केही नेता नै बन्नको लागि एकदमै त्यो मेन स्ट्रिम पोलिटिक्समै आउनको लागि सिक्ने हो भन्ने कुरा होइन। यो यस्तो खालको ट्रेनिङले चाहिँ तपाईँको क्यापेसिटी बिल्डिङ गरेर अहिलेको युवाहरूलाई मलाई के लाग्छ भन्दाखेरि हामी भनेको अब ढुङ्गामुढा बोकेर अथवा कुनै पनि पार्टीको झोला बोकेर हिँड्नै पर्छ भन्ने अवस्था त अहिले छैन नि त। अहिलेको लागि मलाई एकदमै इम्पोर्टेन्ट कुरा के चाहिँ चाहिन्छ जस्तो लाग्छ भन्दा हरेक युवा चाहिँ आफ्नो एउटा क्यापेसिटी बिल्डअप गरेर आफ्नो क्षेत्रमा चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर यस्तो खालको ट्रेनिङहरूले युवाहरूको चाहिँ एउटा सर्वाङ्गीण पर्सनालिटी डेभलपमेन्ट, क्यापेसिटी डेभलपमेन्टको लागि चाहिँ धेरै हेल्पफुल हुन्छ र एक्सपोजर पनि पाइन्छ जस्तो मलाई लाग्छ। त्यही भएर यो चाहिँ निकै महत्वपूर्ण छ भनेर म भन्न चाहन्छु। 9 दिने कार्यशालामा देशभरबाट छनौटमा परेका 50 जना युवाहरूको सहभागिता थियो। नमूना युवा सांसदको अभ्यासमा सहभागी युवाहरूले सैद्धान्तिक र व्यवहारिक प्रयोग मार्फत संसदीय अभ्यास गरेका थिए। आफूले सिकेको सिपलाई अन्य युवाहरूमाझ पुर्याउने जिम्मेवारी सहित सम्पन्न भएको उक्त कार्यशालाले सिपसँगै काँधमा जिम्मेवारी बोकाएर पनि पठाएको छ। नेपालगञ्ज बाँकेका मोहम्मद साहिल अन्सारी। कानून निर्माण कसरी हुन्छ, कसरी संसदमा मन्त्रीज्यूले विधेयकलाई टेबल गर्नुहुन्छ र त्यो विधेयकमा पनि सैद्धान्तिक छलफल कसरी हुन्छ र त्यो विषयमा जुन विधेयक आएको हुन्छ त्यो विधेयकलाई विषयगत समितिमा पठाउने कुराहरू, दफावार छलफलका कुराहरू हुन सक्छ। त्यसपछि फेरि संसदभित्र आउँछ, त्यसमा फेरि छलफल हुन्छ र त्यो निर्णय प्रस्तुत हुन्छ पनि। यो विषयमा पनि सिकियो। त्यसपछि
नीति तथा कार्यक्रमको विषयमा, नीति तथा कार्यक्रमको पनि छलफलको विषयमा शून्य समय के हो, विशेष समय के हो, कुन बेला प्रधानमन्त्रीले बोल्नुहुन्छ, कुन बेला मन्त्रीज्यूहरू बोल्नुहुन्छ, कुन बेला प्रतिपक्ष दलका नेताजीले बोल्नुहुन्छ, सचेतक के हो, प्रमुख सचेतक को हो, मुख्य सचेतक को हो, यथावत विषयलाई निकै अभ्यास रूपमा चाहिँ हामीले सिक्ने चाहिँ मौका चाहिँ प्राप्त भयो। म हिजो मात्रै म प्रदेश सभाको म सामाजिक विकास मन्त्रीको म भूमिका खेलेको थिएँ र हाम्रो माननीय सदस्यहरूले के ल्याउनु भन्दाखेरि यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को नियन्त्रणका लागि प्रत्येक जिल्लामा पीसीआर निशुल्क गरी अस्थायी अस्पताल निर्माण गरियोस् भन्ने जरुरी सार्वजनिक महत्वको प्रस्ताव। अनि यो कुरा त हामीलाई त हिजो थाहा थिएन नि त। आज हामीले यो कार्यक्रममा आइसकेपछि यसरी जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता हुन्छ, यसरी यसको प्रस्ताव हुन्छ, यसरी यसको समर्थन हुन्छ, त्यसपछि निर्णय प्रस्तुत हुन्छ भन्ने विषयमा यी एकदम महत्वपूर्ण विषयहरू चाहिँ सिक्ने मौका प्राप्त भयो र भोलिका दिनमा यो सिकेको कुराले हाम्रो व्यावहारिक जीवनमा पनि र सामाजिक जीवन पनि अति नै एउटा कोसेढुङ्गा साबित हुने मैले विश्वास लिएको छु। जस्तो तपाईले यो कार्यशालामा सिकेको कुरा अथवा युवा परिषदसँग जोडिएर अरू धेरै अन्य तपाईले व्यावहारिक सिकेका कुराहरूलाई चाहिँ तपाईभन्दा पछाडिका युवाहरूलाई कसरी ट्रान्सफर गर्नुहुन्छ? अब यो कार्यक्रमको उद्देश्य के हो त भन्दाखेरि अब नमुना युवा संसद सम्बन्धी हामीले टट गरिसकेपछि अब यो राष्ट्रिय युवा परिषदको अन्तर्गतको कार्यक्रम प्रत्येक जिल्लाको एक एकवटा पालिकामा यो कार्यक्रम छ। अब हामीले यहाँबाट गइसकेको हामी अब सहभागीहरू आफ्नो जिल्लामा र आफ्नो नजिकको जिल्लामा सहकार्य गर्ने, समन्वय गरेर त्यो ठाउँमा युथ पार्लियामेन्ट चलाउने, त्यो स्थानीय पालिकामा नमुना तथा नगर गाउँ सभा सञ्चालन गरेर युवाहरूलाई संसदीय अभ्यासको विषयमा कसरी स्थानीय स्तरमा नगर सभा हुन्छ, कसरी गाउँ सभा हुन्छ, कसरी योजना ल्याइन्छ, विधान समिति के हो, अर्थ लेखा समिति के हो, त्यो विषयसँग सम्बन्धित कसरी त्यहाँ नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ, कसरी कसले प्रस्तुत गर्छ, कसरी पारित हुन्छ, यी विषयहरूमा चाहिँ स्थानीय पालिकाहरूमा त्यो कुरा सिकाउने सँगसँगै यति मात्र नभएर आफ्नो नजिकको कलेजहरूमा, स्कुलहरूमा युथ पार्लियामेन्टको अभ्यास एकदमै आवश्यक छ। हिजोको दिनमा हामीले मात्रै नेतालाई गाली गरेर बस्यौं, तर हामी भनेको आज त्यही ठाउँमा उभिएर एउटा सामाजिक विकास मन्त्री अथवा संसदको भूमिकामा रहेर त हामीलाई त अब त्यो जवाब दिनु पर्यो नि, कसरी कानून निर्माण हुन्छ, कसरी हामीले सरकार सञ्चालन गरिरहेका छौं, कसरी सत्ता सञ्चालन गरेर नागरिकको अधिकार कसरी रक्षा गर्न सकिन्छ। अहिले नेपालको संविधानको धारा यो 35 स्वास्थ्य सम्बन्धी हकको विषयहरू छ। यो यथावत कुरामा लिएर अब यो कोभिड-19 को पेन्डेमिक सिचुएसनमा कसरी नागरिकलाई हामीले स्वास्थ्यको अधिकार सुनिश्चित गर्न सकिन्छ, कसरी सरकार नागरिक प्रति जवाबदेही बन्न सक्छ, कसरी हामी पारदर्शी हुन सक्छौं, कसरी हामी नागरिक प्रति एकदम सजग भएर नागरिकको हक अधिकार संरक्षणको लागि काम गर्न सक्छौं भने त यो विषय एकदम महत्वपूर्ण रह्यो। वास्तविक स्थानीय सभा सञ्चालनको अनुभव समेत भएकी चन्द्रागिरी नगरपालिकाकी उपप्रमुख लिसा नकर्मीलाई नमुना युवा सांसद अभ्यासले थप ऊर्जा थपेको छ। राष्ट्रिय युवा परिषद गठन पश्चात शुरू भएको नमुना युवा सांसदको अभ्यास सम्बन्धी कार्यक्रमले आफ्नो स्थानीय तहभित्रका युवाहरूलाई समेत सहभागी गराउने इच्छा जगाएको छ। वास्तविक अभ्यास र नमुना अभ्यासमा फरक त भइहाल्छ हैन। अब यहाँ चाहिँ जुन अहिले स्थानीय तह, यो जुन अहिले यहाँ भाइ बहिनीहरूको कुरा सुन्दाखेरिको क्रममा चाहिँ यो युवा परिषदले चाहिँ 2075 देखि नै तपाईको यो विभिन्न खालको यो युवा संसदीय अभ्यास भनेर चाहिँ सिकाइरहेको रहेछ। विभिन्न जिल्लामा पनि रहेछ। यो स्थानीय तहको पनि अहिले समावेश गरेको अवस्था छ, नगरसभालाई समावेश गरेको छ। यस अब डिफरेन्सिएसनकै कुरा गर्दाखेरिको क्रममा नमुना युवा सभा अथवा परिषद र हामीले गर्ने त अलिक थोरै बहुत डिफरेन्ट भइहाल्छ। तर यहाँ आउँदाखेरिको क्रममा एउटा के लाग्यो भने यो हुँदाखेरिको क्रममा चाहिँ सबैलाई यो सम्बन्धी चाहिँ जुन खालको नलेज गेन हुन्छ त्यसले चाहिँ कुनै पनि ठाउँलाई, त्यो ठाउँको युवाहरू भनौं, उनीहरूलाई चाहिँ आफ्नो नगरपालिकामा चाहिँ के भइदिए हुन्थ्यो, के गर्दाखेरि राम्रो हुन्छ भन्ने खालकोमा चाहिँ प्री डिस्कसन्सहरू धेरै मात्रामा उनीहरूले गर्न पाउँथे र कता लाने भन्ने खालको एउटा चाहिँ उनीहरूबाटै एक खालको छलफल हुन पाउँथ्यो। र अर्को कुरा भनेको चाहिँ स्थानीय तह यदि गलत ट्र्याकमा गएको छ कुनै सेक्टर नभए पनि त्यसलाई पनि युवालाई खोजेको के हो त, युवाले खोजेको के हो भन्ने कुरा चाहिँ यहाँबाट उठ्दाखेरिको क्रममा चाहिँ धेरै फाइदा हुने रहेछ जस्तो मलाई लाग्यो। बजेट चाहिँ कसरी माग गर्ने र कति बेला माग गर्ने हैन, मेयर उपमेयरले के पनि गरेन वा अरूले के पनि गरेन भन्ने खालको कुराहरू भइराख्दाखेरिको क्रममा अथवा भनिराख्दाखेरिको क्रममा चाहिँ कति बेला चाहिँ ठ्याक्क हामीले माग गर्दाखेरि चाहिँ पाइँदो रहेछ
होइन, हामीले कस्तो कस्तो खालको माग गर्ने, के चाहिँ पूरा हुन सक्छ सक्दैन भन्ने खालको पनि उहाँहरू आफैलाई नै थाहा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। मानौ अब यसै विषयमा अब अहिलेसम्मको स्थानीय तहको हेर्दाखेरिको क्रममा फिजिकल इन्फ्रास्ट्रक्चरमा हामी 753 स्थानीय तहमा अलिक बढी ध्यान दिएको अवस्था भयो यो 3-4 सालमै होइन। अहिले पनि हामीले हेर्ने नै हो भने पनि फिजिकल इन्फ्रास्ट्रक्चर नै बढी डेभलपमेन्टको चाहिँ हामीले ध्यान दिइरहेका अवस्था छौँ भने अब युवा लक्षित कार्यक्रमहरू अथवा युवालाई लक्ष्य बनाएर फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट युवालाई लक्ष्य बनाएर अनि त्यस पछाडि उत्पादनसँग जोडिने कामहरू, यी जम्मै चिज चाहिँ उहाँहरूको रियलमा माग के छ र उहाँहरू कुन लाइनमा हुनुहुन्छ, आफ्नो स्थानीय तहका युवाहरू कुन लाइनमा हुनुहुन्छ भन्ने पनि जनप्रतिनिधिलाई पनि थाहा हुने अवस्था चाहिँ हुन्थ्यो र स्ट्राटेजिक प्लानिङहरू गरेर चाहिँ अगाडि बढ्न सकिन्थ्यो कि जस्तो लाग्यो यहाँ आइकन चाहिँ। बस्दा बस्दै अथवा सुरुमै अब मलाई चाहिँ मेरो पालिकामा पनि यस्तो गर्नुपर्छ जस्तो मलाई लागेको छ। अब लागेको छ अब, तर अहिले तत्कालै कहिलेसम्म गर्न सक्छु भन्ने कुरा मात्रै मैले ठम्याउन सकेका छैन। किनभने मलाई त अहिले 4औं वर्षमा आएर बल्ल थाहा हुँदैछ भने मैले त्यहाँका जनप्रतिनिधिलाई पहिला यो के हो भन्ने कुरा बुझाउन सक्नुपर्छ, अदरवाइज त्यो यो सफलीभूत हुँदैन। त्यो कारणले गर्दाखेरि केही समय चाहिँ लाग्न सक्छ कि जस्तो अनुभव भए मलाई। सहभागी युवाहरूलाई सैद्धान्तिक र व्यवहारिक ज्ञानमा सहजीकरण गर्न पक्कै सजिलो छैन। 9 दिन लामो बसाइमा सिक्दा र सिकाउँदा ऊर्जा खर्च हुने मात्र नभई बचत भएको समेत बुझाइ छ सहजकर्ता रमेश कुमार पौडेलको। 8 दिनको यस अनुभवबाट मलाई साँच्चै एउटा अनुभव भएको छ। मेरो विचारमा कुनै पनि प्रशिक्षण भनेको विश्वविद्यालयको अनौपचारिक कक्षा हो। त्यसबाट अरू सहभागीहरूले त धेरै कुरा सिक्नुहुन्छ, सँगसँगै सहजकर्ताहरूको लागि पनि ठूलो सिकाइको हुन्छ। सिक्ने सिकाउने कुरा भनेको जीवन पर्यन्त भइरहने रहेछ। मृत्युको अघिल्लो दिनसम्म पनि हामीले कसरी मर्ने भनेर सिक्नुपर्ने खालको चाहिँ अवस्था हुने भएको हुनाले यो 8 दिनको बसाइले मलाई पनि धेरै कुरा सिक्ने बुझ्ने अवसर पाएको छ र आफूसँग भएका अनुभवहरू सहभागी समक्ष, खास गरी संसदीय प्रक्रिया र त्यसको चाहिँ त्यो संसदीय प्रक्रियाको आधारमा कार्यक्रमलाई कसरी सञ्चालन गर्ने, त्यसको अभ्यास कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ खास गरी त्यस सम्बन्धी ज्ञान र सिपलाई हस्तान्तरण गर्ने र खास गरी अहिलेका नयाँ युवाहरूलाई अब त्यो सिपबाट सुशिक्षित बनाएर प्रशिक्षक बनाएर पठाउने जुन उद्देश्यका साथ अब राष्ट्रिय युवा परिषदले जुन कार्यक्रम आयोजन गर्यो र मलाई पनि त्यो कार्यक्रमको प्रशिक्षकको रूपमा चाहिँ विगत यसको चाहिँ कार्यक्रम सुरुवातदेखि नै हामीलाई त्यो अवसर दियो। त्यो अवसरको निम्ति म राष्ट्रिय युवा परिषदलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु। र यसरी 8 दिनको बसाइको क्रममा सहभागीहरू विभिन्न ठाउँहरू आएको फुलबारीमा आए जस्तो मलाई महसुस भयो। विभिन्न जात जाति, विभिन्न एउटा समावेशी ढंगको एउटा सहभागीहरूको जुन उपस्थिति थियो, त्यो उपस्थितिले त्यसमा सबै किसिमको जुन जात जातिको एउटा प्रतिनिधित्व भएको मलाई अनुभूति भयो। र स्वाभाविक रूपमा युवाहरू भनेका नयाँ जोश, नयाँ जागर, केही गरौँ भन्ने भावना भएका त्यो खालको अवस्थामा भएको हुनाले त्यो अवस्थाका युवाहरूसँग हामी वयस्क अथवा प्रौढतिर ढल्किन लागेका मानिसहरू भेटघाट गर्दा, सहकार्य गर्दाखेरि, समीपन आउँदाखेरि मैले मेरो उमेर आधा घटेको मैले महसुस गरेको छु। र यसरी यो जीवन पर्यन्त सिकाइको क्रममा यो अनुभव मेरो निम्ति थप यसले मलाई पनि सुशिक्षित गरेको छ र यसले अरू धेरै प्रशिक्षण सिपहरू सिक्नको लागि मैले सहभागी साथीहरूबाट, अरू सहजकर्ताको रूपमा आउनुभएका विज्ञहरूबाट पनि मैले सिक्ने पनि अवसर पाएँ र यो मेरो निम्ति वास्तवमा साँच्चै नै अनुभव भएको छ। जीवनको एउटा चाहिँ नबिर्सने खालको एउटा चाहिँ क्षण बनेको छ यो 8 दिनको बसाई। युवाहरूलाई आर्थिक सामाजिक मात्र होइन, राजनीतिक चेतना पनि आवश्यक छ। देशका कर्णधार युवा पुस्तामा राजनीतिक प्रणाली र प्रक्रियाका बारेमा व्यावहारिक ज्ञान दिने अभिप्रायले सञ्चालन भएको यो कार्यक्रमले सहभागीहरूलाई त फाइदा पुग्छ नै, उनीहरू मार्फत परिवार र समाजलाई पनि फाइदा पुग्छ नै। राष्ट्रिय युवा परिषदका प्रमुख प्रशासकीय अधिकृत बाबुराम ढुङ्गाना। विपक्षी बिना देश पनि सञ्चालन हुन सक्दैन, उनीहरूको धेरै ठूलो भूमिका रहन्छ भन्ने कुरा चाहिँ यहाँ भयो। त्यसो भए उनीहरूले क्रिटिकल्ली हेर्ने कुराहरू, पक्षमै बसेर पनि क्रिटिकल्ली हेर्ने कुराहरू छन्, त्यसपछि विपक्षमा रहेर पनि क्रिटिकल्ली हेर्ने कुरा छन्। क्रिटिकल्ली हेरेका कुरालाई एक्सप्रेस कसरी गर्ने, कसरी चाहिँ सभ्य शिष्ट अनुशासित तरिकाले यो चाहिँ अभिव्यक्त गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिकाउने हो। युवाहरूलाई, आम युवाहरूलाई सिकाउने कुराहरू छ। त्यस्तै गरी प्रजातान्त्रिक सोच, यो प्रजातान्त्रिक सोच भन्ने कुरा चाहिँ नि कसैलाई पढाउनको लागि, अरूलाई सिकाउनको लागि मात्र होइन, आफूमा व्यवहारमा परिवर्तन लिएर आउनुको लागि हो। घर परिवारमा प्रजातान्त्रिक आचरण, अनि कुनै पनि संगठनभित्रको प्रजातन्त्र,
देश सञ्चालनको प्रजातन्त्र विभिन्न चरणका ठाउँ अनुसारका प्रजातान्त्रिक एउटा चाहिँ नि व्यवहारका कुराहरू छन्, त्यो चाहिँ नि रेस्पेक्ट गर्छन्, त्यसको चाहिँ नि पालन गर्छन् भन्ने कुराहरू छ। लेख्दाखेरि होस् बोल्दाखेरि होस् आफ्ना विचारहरू शिष्ट तरिकाले, सभ्य तरिकाले, नम्र तरिकाले, भद्र तरिकाले तर प्रभावकारी रूपमा राख्नको लागि सक्षम हुनेछन् हाम्रा युवाहरू भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै गरी अर्को सारा युवाहरूमा चाहिँ नि अब एउटा नेतृत्व, कुशल नेतृत्व क्षमताको विकास हुनेछ। कानूनको अध्ययन गर्छन्, समसामयिक समस्यामा अत्यावधिक भएर बस्नेछन्। नीति निर्माणमा, कार्यक्रम डिजाइनमा र प्रोग्राम इम्प्लिमेन्टेसनमा, प्रोग्रामको मोनिटरिङमा, यी सबै कुरामा चाहिँ नि युवाको सहभागिता वृद्धि हुनेछ भन्ने चाहिँ नि हामीले अपेक्षा गरेका छौँ यो कार्यक्रम पछाडि। र अन्ततोगर्ता समाज र मुलुकलाई शान्ति सुव्यवस्था दिने, स्थिरता कायम गर्ने र विकसित बनाउने, मर्यादित राष्ट्रको रूपमा चाहिँ उभ्याउने, यसको चाहिँ नि हामीले अपेक्षा गरेका छौँ। जति यो कार्यक्रमलाई हामीले लोकल लेभलमा व्यापक बनाउन सक्यौं त्यति अहिले छलफल गरेका कुराहरू चाहिँ नि र योभन्दा अरू धेरै कुराहरू छन्, ती कुराहरू चाहिँ प्राप्त हुन सक्ने हो। त्यसो भएको हुनाले यसलाई व्यापक बनाउनुको निम्ति चाहिँ नि यहाँहरूको साथ सहयोग राष्ट्रिय युवा परिषदले एकदमै अपेक्षा गरेका छ। देशभरबाट कार्यशालामा सहभागी हुन आएका युवाहरूले कार्यक्रम स्थल छोड्दै गर्दा आफ्ना जिटी गुण्टासँगै आफ्ना क्षेत्रका युवाहरूलाई सचेतना फैलाउने गहन जिम्मेवारी पनि बोकेका छन्। सिकेको सिप र हासिल गरेको ज्ञान देशभर पुर्याउने जिम्मा पाएका यी युवाहरूले आफ्नो कर्तव्य नबिर्सनु। कार्यक्रममा यति बेलासम्म सुन्नुभयो राष्ट्रिय युवा परिषदको आयोजनामा नमूना युवा संसदको अभ्यास सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्बन्धी एक रेडियो सामग्री प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी सरोजराज सुवेदी। युवा साथीहरू, आजको कार्यक्रम तपाईंलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा, सुझाव वा तपाईंलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। थोपा थोपा मिलेर सागर बन्छ, थोपा थोपा मिलेर सागर बन्छ, हामी युवा एक भए धरती आकाश चुम्छ, हामी युवा एक भए धरती आकाश चुम्छ, थोपा थोपा मिलेर सागर बन्छ। अन्याय र शिक्षाको कुरीतिलाई हटाई गाउँ शहर देश हुँदै विश्वलाई समय, अन्याय र शिक्षाको कुरीतिलाई हटाई गाउँ शहर देश हुँदै विश्वलाई समय। नेपालका युवा शक्ति जब जुट्छ उठ्छ, नेपालका युवा शक्ति जब जुट्छ उठ्छ, नयाँ नेपाल निर्माणको मूल तब फुट्छ, नयाँ नेपाल निर्माणको मूल तब फुट्छ, थोपा थोपा मिलेर सागर बन्छ। सब युद्ध आन्दोलनमा ढाल मात्रै होइन, युवा बिना विकासको कुनै आश छैन। सब युद्ध आन्दोलनमा ढाल मात्रै होइन, युवा बिना विकासको कुनै आश छैन। शान्ति विकास समानता खोज्दैछ यो माटो, शान्ति विकास समानता खोज्दैछ यो माटो, नयाँ युग बोलाउने युवा मूल बाटो, नयाँ युग बोलाउने युवा मूल बाटो, थोपा थोपा मिलेर सागर बन्छ, थोपा थोपा मिलेर सागर बन्छ, हामी युवा एक भए धरती आकाश चुम्छ, हामी युवा एक भए धरती आकाश चुम्छ, थोपा थोपा मिलेर सागर